जलस्रोत नेपालको आर्थिक विकासको निमित्त एक महत्वपूर्ण प्राकृतिक संसाधन हो। जलस्रोतको प्रचुर उपलब्धता र भूभौतिक बनौटले नेपालमा जलविद्युत उत्पादनको सम्भावना प्रशस्त छ। मुलुकको करिब 83,000 मेगावट जलविद्युत उत्पादन क्षमतामध्ये हालसम्म करिब 42,000 मेगावट विद्युत उत्पादनको लागि आर्थिक प्राविधिक दृष्टिकोणबाट सम्भाव्य देखिएको छ। त्यसमध्ये म्याग्दी जिल्लामा आयोजनाको निर्माणले गति लिएको छ। अहिले 150 मेगावटका 4 आयोजना निर्माणको चरणमा छन् भने विकास भित्रिने आशमा नागरिक पनि प्रफुल्लित छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। धौलागिरी हिमालको फेदी भएर बग्ने म्याग्दी नदीबाट विद्युत उत्पादनका लागि विद्युत विकास विभागबाट थप 150.5 मेगावाट क्षमताका 4 आयोजनाले निर्माणको अनुमति पाएका छन्। 65.98 मेगावाट क्षमताका 6 आयोजना सर्वेक्षणको क्रममा छन्। सब स्टेसन, प्रसारण लाइन, प्राकृतिक सामाजिक वातावरण भएमा लगानीकर्ता आकर्षित भएर जलविद्युत आयोजना भित्रुनुका साथै म्याग्दी खोलामा खेर गइरहेको पानी पैसामा रूपान्तरण हुने स्थानीयवासीको अपेक्षा छ। बाटोको अभाव छ, जस्तै मुदी गाडी आयो, अब हाम्रो खिवाङ गाडी ल्याउनु पऱ्यो, खिवाङ आयो बल्ल चेजुङ आउने हो। तर यहाँ भनिरहेको छ कि पालिकाले कुरा गर्छ खालि हाइड्रोले रोकेको छ। अब सरकारभन्दा हाइड्रो ठुलो हो कि हाइड्रोभन्दा सरकार ठुलो हो, यो हामीले बुझ्नु एकदमै जरुरी थियो, आज भन्न पाइयो र प्रत्यक्ष हामी सबैले सुन्ने नि भयो। धवलागिरी गाउँपालिका 4 नाउरामा हाइड्रो इम्पायर प्रालीले 37 मेगावाट क्षमताको अप्पर म्याग्दी जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। यसअघि 20 मेगावाटको अनुमति पाएको अप्पर म्याग्दी जलविद्युत आयोजनाको क्षमता बढाएर 37 मेगावाट बनाउन परिमार्जित वातावरणीय परीक्षण प्रतिवेदन तयार पार्ने काम अन्तिम चरणमा पुगेको छ। बिमको शिवरात्री खोलादेखि भारबाङ कल्लेनी छहरी हुँदै बाँसबोटसम्म करिब 5 किलोमिटर पहुँच मार्गको ट्र्याक खोलिसकेको आयोजनाले मनसुन अघिसम्म विद्युत गृह र आगामी मङ्सिरसम्म बाँधलाई पहुँच मार्गले जोड्ने लक्ष्य राखेको छ। 2024 मात्रै सकिन्छ त्यो उहाँको चाहिँ ट्रान्समिसन लाइन, त्योभन्दा पहिला सिद्धि राम्रो भयो होइन, त्यसले गर्दाखेरि हामी यो बनाउन आतुर भन्दा पनि हामी बाटो बनाउनै आतुर छौँ। यो प्रोजेक्टको लागि मात्र तपाईँहरूको लागि फेसिलिटिजको लागि यो हो, त्यसले गर्दा हामी एकदमै चाहिँ त्यसमा चाहिँ भित्रदेखि मनन गरिरहेका छौँ। 7 अर्ब 10 करोड रुपियाँ लागत अनुमान गरिएको अप्पर म्याग्दी खोलाको बाँध सिन्कोस र म्याग्दी खोलाको दोभानभन्दा 130 मिटर तल तथा विद्युत गृह म्याग्दी र मोदी खोलाको दोभानभन्दा 1 किलोमिटर माथि प्रस्ताव गरिएको छ। 3 किलोमिटर 553.33 मिटर लामो सुरुङबाट ल्याइने पानी 300.88 मिटर अग्लो हेडबाट 797.96 मिटर लामो पेनस्टक पाइपबाट विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने भएको छ। हाम्रो पालिकाले चाहिँ अब कल गरेर बाटो चाहिँ अब खारेदेखि सुरु गरेछ होइन, अनि त्यसपछि अब सब स्टेसन पनि बनाइसकेको छन् अब राज्यले चाहिँ, त्यही भएर अब यहाँ चाहिँ स्थानीयको माग चाहिँ अब के अरे हाइड्रो चाहिँ अब आउनुपर्छ, अब विकास गर्नुपर्छ भन्ने छ र स्थानीयको माग चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ बाटो हुनु पऱ्यो भन्ने छ। म्याग्दी र आसपासका खोलाहरूमा निर्माणको अनुमति लिएका जलविद्युत आयोजनालाई गति दिन धवलागिरी गाउँपालिकाले स्थानीय स्तरमा समन्वयका साथै यस वर्ष खारादेखि खामला जोड्ने सडक निर्माण समेत अघि बढाएको छ।